नमस्कार दर्शकबिन, आवास विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म विचित्र पौडेल र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ डाक्टर प्रमोद लामिछाने। उहाँसँग रहेर केही अस्पतालका विषयवस्तु र केही उहाँले नयाँ सुरुवात गर्नुभएको नयाँ व्यवसायको विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई प्रोग्राममा हार्दिक स्वागत छ। हस् धन्यवाद। कस्तो छ हस्पिटल, कस्तो चलिरहेको छ अहिले? अब हस्पिटल त नर्मली नै चलिरहेको छ। अब एक्सिडेन्टहरू भइरहेछ, बिरामीहरू आइराख्नु भएको छ, पहिला जस्तो थियो त्यस्तै नै छ। कोभिडको बेलामा अलिकति कम थियो त्यो लकडाउनहरूको बेलामा, अहिले फेरि त्यस्तै के अरे केसहरू बढ्ने क्रम चाहिँ जारी छ। जस्तो चितवनमा एउटा नयाँ कन्सेप्ट लिएर तपाईँले अलिकति भनौँ न हार्ट जर्नी सम्बन्धी त्यो किसिमको अस्पताल खोल्नुभयो, त्यस्तै गरी नयाँ कन्सेप्टमा अहिले चाहिँ रिसोर्टको पनि परिकल्पना गरेर नयाँ रिसोर्टको पनि ओपनिङ भएको छ। हिजो मात्रै के छ यो दुइटाको एकचोटि यता चिकित्सा पेसाबाट ठ्याक्कै चाहिँ पर्यटनपट्टि चाहिँ यहाँको पाइला सार्नु भएको छ? अब यसमा ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो मेरो कन्सेप्ट भन्दा नि हाम्रो म्याडम डक्टर विष्णुमाया खरेल लामिछानेको चाहिँ बढी यसमा के अरे देन छ होइन। उहाँले नै अब हामीले पहिला अब एउटा यो अस्पताल त चलिरहेको थियो, एउटा अपाङ्ग बालबालिकाहरूको लागि नि शुल्क अस्पताल सञ्चालन गर्नलाई एउटा ठाउँको खोजीमा थियौँ हामी। त्यही खोजी गर्ने क्रममा हामी त्यो ठाउँमा पुग्यौँ। आजभन्दा 5 वर्ष अगाडि ठाउँ राम्रो लाग्यो, हामीले लगभग त्यो ठाउँ लियौँ। लिएपछि म्याडमले के भन्नुभयो भने यो ठाउँमा त हस्पिटलभन्दा हस्पिटालिटीको क्षेत्रको चाहिँ अलि राम्रो के अरे ऊ ठाउँ रहेछ, यसलाई हस्पिटालिटी भनेको रिसोर्टको रूपमा चाहिँ यसलाई डेभलप गरौँ यो ठाउँलाई भन्नुभयो। अनि हामी दुवैजनाको र फ्यामिलीको सहमतिमा हामीले त्यसलाई रिसोर्टको रूपमा के अरे यानी निर्णय गऱ्यौँ तर बनाउँदै नै गयौँ। तर बिचैमा म्याडम बिरामी हुनुभयो, अनि त्यसको केही वर्षपछि म्याडमले हामीलाई छोडेर पनि जानुभयो। र त्यो लथालिङ्ग थियो, अब त्यो म्याडमको कन्सेप्ट होइन, लथालिङ्ग भइरहेको थियो। मैले चाहिँ त्यस अरू सबैजनाको सुझाव, हजुरहरू सबै साथीभाइहरूको सुझाव लिएर चाहिँ त्यसलाई अगाडि बढाएको हो। त्यही भएर यो म्याडमको कन्सेप्ट हो। अब हुन त अब मैले सञ्चालन गर्नु पऱ्यो, मैले के अरे निर्माण सम्पन्नहरू गरेँ होइन। र अब यो हस्पिटलभन्दा हस्पिटालिटी अलि बिल्कुल फरक हुँदो रहेछ, हामी यसलाई राम्रै सञ्चालन गर्न प्रयासरत रहनेछौँ। जस्तो डाक्टर बिएम खरेलको परिकल्पना थियो त्यो रिसोर्ट बनाउने, हजुर त्यहाँ पहिला पनि रिसोर्ट नै थियो होइन र पुरानो? हजुर हो, हामीले लिँदाखेरि नै हामीलाई त्यो भन्थ्यो त्यहाँ लभली रिभर साइड रिसोर्ट भनेर, त्यहाँ धेरै वर्ष अगाडिदेखि चलिआएको रहेछ। त्यो नेपालकै र चितवनको एउटा एकदम प्रख्यात रिसोर्ट रहेछ। तर यो 2065 सालतिर चाहिँ यो पूर्ण रूपमा बन्द भएको रहेछ। त्यसको हामीले लगभग 7-8 वर्षपछि लिँदा भग्नावशेषहरू थियो, तर रिसोर्ट सञ्चालन भएका केही कुराहरू देखिन्थे होइन, अवशेषहरू, तर कुनै पनि संरचनाहरू चाहिँ राम्रो पूर्ण रूपमा राम्रो थिएन। र त्यसलाई सबै डिसमेन्टल गरेर अनि फेरि हामीले नयाँ संरचनाहरू बनाएको। नाम चाहिँ थिमुरा रिसोर्ट नै राख्नुभयो? अब कस्तो छ भने त्यो हामीले लिने बेलामा त्यो थिमुरा रिसोर्टकै नाममा जग्गाहरू रहेछ। थिमुरा रिसोर्ट अलरेडी कम्पनी रजिस्टरमा दर्ता थियो र हामीले कम्पनी रजिस्टरबाट थिमुरा रिसोर्टलाई चाहिँ किनेको, त्यही भएर थिमुरै रह्यो र हामीलाई उपयुक्त पनि रह्यो। जुन ठाउँमा छ त्यही ठाउँको नाउँ पनि चलोस् होइन होस् भनेर हामीले नाउँ परिवर्तन नगरिकन थिमुरा रिसोर्टै राखेर अगाडि बढ्यौँ। यो संरचनाहरू चाहिँ के निर्माण गर्नुभएको छ, कस्तो छ अलिकति? संरचनाहरूमा अब हाम्रो कन्सेप्ट कस्तो भने अब रिसोर्ट भनिसकेपछि रिसोर्ट जस्तै होस् न होइन। रिसोर्ट मान्छेलाई रिसोर्ट भनिसकेपछि त्यहाँ रिसोर्टमा पाउनु पर्ने सम्पूर्ण सुविधा सकेसम्म है सम्पूर्ण सुविधाहरू होस् भन्ने हाम्रो मान्यता हो होइन म्याडमको, हाम्रो सबैको। त्यही भएर हामीले रुमलाई मात्रै फोकस नगरेर अरू रिक्रिएसनल अनि यो हाम्रो भ्याकेसन बिताउन अथवा भ्याकेसन मनाउनको लागि चाहिने अन्य सुविधाहरूमा चाहिँ बढी फोकस गऱ्यौँ। त्यही भएर यत्रो 4-5 वर्ष लाग्यो हुन त हामीलाई यो के कोरोना र म्याडमको के अरे उपचारको क्रमले केही अलि ढिलो गरेको हो, तर हामीले अरू रुमलाई बाहेक रेस्टुरेन्टलाई मात्रै बाहेक पनि हामीले आउटर जस्तै स्विमिङ पुलहरू होइन डिजाइन भिन्दै भिन्दै डिजाइनका बाहिर खेल्नको लागि बच्चाहरूलाई ठुलो मान्छेलाई बुढो मान्छेलाई फ्यामिली गइसकेपछि सबै उमेरको व्यक्तिहरूले चाहिँ त्यहाँ गइसकेपछि ठिकै ठाउँमा आइएछ दिन बिताएको थाहा नहोस् भन्ने किसिमले चाहिँ रुम बाहेक अरू चिजहरूलाई पनि बढी फोकस गरेर धेरै कुराहरू राखेका छौँ। अब भन्नै पर्दा कुनै होइन अब खेल्नको लागि के अरे आकर्षक चिज छन्, कुनै हेर्नको लागि आकर्षक चिज छन् होइन, कुनै त्यसलाई युज गर्नको लागि आकर्षक धेरै चिजहरू चाहिँ राखेका छौँ।
अहिले एकदम भाइरल भइरहेको छ नि एउटा घर निर्माण पनि त्यो पनि त्यही भित्रको संरचना हो कि के छ त्यो हजुर त्यो थिमुरा रिसोर्टकै एउटा प्रोपर्टी हो हामीले चाहिँ पहिला चाहिँ अब थिमुरा रिसोर्ट भित्र भइसकेपछि हामी बाहिर बस्नलाई चाहिँ अब एउटा घर चितवनमा बस्न त कहीँ न कहीँ ठाउँ चाहिन्छ भनेर त्यो सोचले थिमुरा रिसोर्टकै उसमा प्रिमिसियसमा बनाएको हो तर अफसोच के भयो भने यो घर यत्तिकै भाइरल हामीलाई थाहा नै छैन कि अब घर त बनायो हामीले नेपाली कल्चर अनुसार यो भाइरल होस् एउटा यहाँ भाइरल चिज बनाउनु पर्छ भनेर केही बनाएको होइन तर अब सामाजिक सञ्जालले विभिन्न क्षेत्रका विभिन्न कारणहरूले त्यो घर भाइरल भयो भाइरल भइसकेपछि त्यहाँ यति धेरै पर्यटकहरू आउन थाल्नुभयो कि बिदाको दिनमा टेक्ने ठाउँ पनि हुँदैन त्यसपछि हामीले सोच के बदल्यो भने अब यहाँ बसेर त केही अर्थै छैन अब पर्यटक आउनु भएको त उहाँहरूलाई त यो युज गर्न दिनु पऱ्यो हेर्न दिनु पऱ्यो बसेपछि अब झन् असजिलो होला भनेर अहिले चाहिँ हामीले नबस्ने सोच बना पछि चाहिँ त्यसलाई यो रिसोर्टकै एउटा नेपाली घर भनेर एउटा भिल्लाको रूपमा चाहिँ परिणत गर्नु आफू बस्नको लागि मात्रै बनाउनु भएको थियो घर पहिला पहिला बनाएको तर अहिले सोच परिवर्तन भयो अब पर्यटक यत्तिकै रहिरहनु भयो यो भाइरलको क्रम सकिएपछि नि भने हामी त्यसलाई पर्यटकीय ठाउँमै बनाउने नभएदेखि चाहिँ रिसोर्टकै एउटा नेपाली घर भनेर एउटा भिल्ला दिने जस्तै चार पाँचजनाको ग्रुप आउनुभयो दुई तिन दिनको वर्कसप प्लानिङ गर्ने अथवा दस बाह्रजनाको आउनुभयो यस्तै हामी टिपिकल नेपाली घरमा बसेर बनाउने भने सोच आउनु भयो भने त्यो घर त्यसरी नै पर्यटकहरूलाई अथवा ग्राहकहरूलाई दिने प्लान छ त्यो घरको कन्सेप्ट चाहिँ के थियो भनौँ न अहिले त चितवनमा आरसिसी ठुला ढलान गरेर बनाउने घर बनाउने चलन छ त्यो एकदम पहाडको जस्तो टिपिकल्ली छ घर पनि अब त्यो अलिकति पछाडि जाँदाखेरि 1972 सालको भूकम्पमा हाम्रो लमजुङमा त्यस्तै किसिमको घर चाहिँ भत्केको थियो र त्यसपछि त्यो डिसमेन्टल गरेर बुवाले अर्को किसिमको जुन सरकारले दिने अलिकति रकममा केही थप गरेर अर्को किसिमको घर बन्यो यस्तो हाम्रो मौलिक घरहरू अब के अरे लोप हुँदै गयो भने पछि यो पाइँदैन भन्ने सोचेर हामी त यसै नै आरसिसीमा अहिले बसिरहेका छौँ होइन अब त्यो पनि भोगिसक्यो र हाम्रै पुरानै कल्चरको घर बनायो आफू भयो नि नभए नि यो धेरै वर्षसम्म जाने हो पछिका पुस्ताले पनि यस्ता घर नेपालमा थिए भन्ने देख्नु नि हुन्छ भन्ने सोचेर अब यहाँ चाहिँ चितवनमा त त्यस्तो सहरी एरियामा त्यस्तो बन्ने त छैन बनाएको छैन त्यही भएर हामी किन एउटा नौलो नगर्ने भनेर हामीले उहीँ गाउँको पहाडिया घरको चाहिँ कपी गरेर एउटा बनाएको हो ठ्याक्कै पहाडमा जस्तो थियो त्यस्तै नै यहाँ बनाउनुभयो हजुर त्यो लुक्स चाहिँ त्यस्तै छ तर बना के अरे भित्रको त्यो स्ट्रक्चरहरू चाहिँ पहिला हाम्रो पहाडिया घरको भन्दा धेरै बलियो छ यो इन्जिनियरिङ गरेर बनाएको छ चार कुनामा पिलर छ तर त्यो देखिँदैन बाहिरबाट सिमेन्ट लगाएको छ तर माटोले पोथेको जस्तो छ फिल गऱ्यो भने थाहा हुन्छ होइन तर हेर्दाखेरि माटोले बने जस्तो छ तल दलिनहरू अब त्यही लुक्सको छ तर त्यहाँमाथि ढलान हालेछ होइन अलिकति माटो उता माटो हालिन्थ्यो नि यहाँ ढलान यो बलियो स्ट्रक्चर अनि जम्मै के अरे कङ्क्रिटहरू अनि के अरे रडहरू प्रयोग गरेको छ हेर्दा लुक्स र धेरै काठ युज भएको छ स्ट्रक्चर चाहिँ एकदम पहाडिया घरभन्दा बलियो छ र हाम्रो पहाडिया घरभन्दा यो अलिकति केही अल्गो पनि छ भनेपछि लमजुङमा रहेको घरलाई यहाँले चितवनमा सारिदिनु हो त्यही सारेको त्यो कपी कपी गर्नुभयो अहिले चाहिँ त्यसैले नै एउटा चाहिँ सामाजिक सञ्जालमा पिटिरहेको छ दर्शकबिन यतिखेर हामी आवास विशेषमा छौँ आवास विशेषमा रहेर हामी डाक्टर प्रमोद लामिछानेसँग कुराकानी गरेका छौँ उहाँ एउटा सफल चिकित्सक पनि हुनुहुन्छ र त्यसै गरी उहाँले अहिले पर्यटन व्यवसाय पनि रोज्नु भएको छ चितवनको थिमुरामा एउटा नयाँ किसिमको थिमुरा रिसोर्ट उहाँले भर्खरै सञ्चालनमा ल्याउनु भएको छ उहाँसँग रहेर कुराकानी गरिरहेका छौँ छोटो व्यावसायिक विश्राम विश्रामपछि पुनः स्वागत छ आवास विशेषमा हामी डाक्टर प्रमोद लामिछानेसँग रहेर कुराकानी गरिरहेको छौँ जस्तो यो डाक्टर साहब यो जुन हजुरले रिसोर्ट जुन बनाउनु भयो थिमुरामा त्यसको लगानी चाहिँ कति जति त्यसको आयो अहिलेसम्म लगभग अब हामीले त्यसको पुरै क्यालकुलेसन त गरेको छैन अब हामीले गरेको लगानी र अब अहिलेको बजार भाव हेर्ने भने त धेरै नै फरक हुन्छ होइन लगभग हामीले के अरे 20 करोडभन्दा माथि नै खर्च भयो भन्ने अनुमान गरेका छौँ तर अहिले जग्गाको भ्यालु चाहिँ त्यही सबै गरियो भने त त्यसको डबल पनि हुन्छ र लगानी नै भनौँ भने एक्ज्याक्ट त छैन तर 20 ओभर चाहिँ त्यसको क्रस गरेको छ
यो कन्सेप्ट चाहिँ कस्तो हो जस्तो पुरानो रिसर्च हुँदाखेरि जस्तो राफ्टिङ का कुराहरु थिए त्यसमा हैन त्रिशुलीमा राफ्टिङ गरेर आउने र चाहिँ त्यहाँ बस्ने त्यो किसिमको पनि थियो अहिलेकोमा चाहिँ छ कि छैन हजुर त्यो अब लोकेसन वाइज चाहिँ त्यो रिसर्चमा के माग्छ भन्ने कुरा हुन्छ हैन रिसर्चको लोकेसनले के माग्छ भन्ने कुरा हुन्छ त्यो त दिनु परिहाल्यो हजुर प्लस त्यहाँ अलरेडी पहिला एकदमै रिनाउन्ड रिसर्च भएको भएर अनि त्यसले के सुविधाहरु दिएर पर्यटक अथवा ग्राहकलाई आकर्षण गरेको थियो हैन त्यो कुराहरु आउँछ त्यो सबै हामी दिन्छौ जस्तै हजुरले भन्नुभयो राफ्टिङको कुरा त एकदम उपयुक्त ठाउँ छ त्यहाँ लोकल बोटहरु पनि अहिले सञ्चालनमा छन् हैन तिनीहरूलाई पनि लिगलाइज गराएर त्यसलाई नि रिसोर्टसित के अरे एट्याच गराउन सकिन्छ त्यहाँ गएको अलिक ताल परेको ठाउँ हिउँदको बेलामा चाहिँ बोटिङहरू गराउने फिसिङ गराउने जङ्गल वाक गराउने जङ्गल सफारी गराउने र उता हाम्रो त्यही त्यो एरियाबाट नजिकै लामो झरना अहिले चितवनको एकदमै पर्यटकीय नयाँ ठाउँ छ नि लामो झरना त्यहाँबाट धेरै किलो 20-22 किलोमिटर मात्रै छ होइन त्यहाँ त्यसलाई पनि फोकस गराउने त्यहाँबाट नजिकै देवघाट छ हामी नेपाली र इन्डियन कस्टमरहरूको लागि चाहिँ देवघाट एउटा एकदम पवित्र ठाउँ हो अब अरू इन्टरनेसनल पर्यटकले नि हाम्रो धार्मिक ठाउँहरू हेर्न रुचाउनु भयो भने त्यसलाई पनि फोकस गर्ने हाम्रो लक्ष्य छ त्यो बाहेक हाम्रो चितवनमा हुनेहरू सौरा मेगौली साइडमा हुनेहरू चाहिँ हाम्रो कन्ट्याक्ट बेसिसमा होइन रिसोर्टबाटै लगेर रिसोर्टमै ल्याउने र अनि त्यो उहाँ जसले के जङ्गल सफारी होइन त्यो चितवन नेसनल पार्क के जिप राइडहरू अनि के अरे एलिफेन्ट राइडहरू खोल्नुहुन्छ उहाँहरू सबैलाई यो सुविधाहरू दिने प्लान चाहिँ छ त्यसो यो रिसोर्टको लोकेसन चाहिँ कहाँ कसरी चाहिँ भनौँ न अब सामान्य मान्छे टेलिभिजन हेर्नु भएको दर्शकहरू जान चाह्यो भने कसरी जाने त्यसको अब हामी एक त भरतपुर आइसकेपछि विमानस्थलबाट अथवा कतैबाट भरतपुर आइयो भने यहाँबाट सिधा रामनगर जाने रामनगरबाट 50 मिटर अगाडि गएपछि देउरेपट्टि खोलाको साइडमा झर्ने एउटा बाटो छ त्यो बाटो हुँदै थिमुरा गाउँमा पुगिन्छ गाउँको देब्रेपट्टि साइडमा दुध फ्याक्ट्री छ हाम्रो चाहिँ दाहिनेपट्टि साइडमा चाहिँ रिसोर्ट छ त्यहाँ गाउँमा पुगिसकेपछि एरोहरू छ यसै पनि थाहा हुन्छ उता जुगेडीतिरबाट मुगलिनतिरबाट आउने मानिसहरूको लागि चाहिँ जुगेडी कटेपछि हाम्रो भत्तेरीको उकालो छ त्यहाँबाट रामनगर आइ नपुग्दै एउटा के अरे उताबाट आउँदा दाहिनेपट्टि छिर्ने एउटै मात्र पिच छ त्यो बजार आउनुभन्दा अगाडि त्यो पिचबाट छिरिएपछि त्यो एउटै बाटो हो त्यहाँ सिधै पुग्न सकिन्छ रिसोर्टसम्म त्यो कस्तो छ वातावरण इन्भाइरोमेन्ट कस्तो किसिमको भनौँ न ठाउँ चाहिँ त्यो वातावरण अनौठो छ किनभने भरतपुर महानगरपालिका वडा नम्बर 1 महानगर हुने त एकदम कोलाहल हुने एकदम व्यस्त ठाउँ अलि होला होइन भिडभाड हुने ठाउँ भनिन्छ नि तर बिल्कुल फरक छ महानगर भइकन त्यो खोला दुईतिरबाट के अरे एकतिरबाट खोला त्रिशुली नदी दुईतिरबाट जङ्गलले घेरेको र गाउँसित एट के अरे टच हुने भनेको सानो एरिया मात्रै छ भनेको कता कता हामी टाइगर टप्स थियो नि पहिलाको त्यो टाइगर टप्सको जङ्गलको बिचमा खोला राप्ती नदीको खोलाको तिरमा थियो नि हो त्यस्तै त्यस्तै आवास हुने किसिमको चाहिँ त्यो इन्भाइरोमेन्ट छ त्यहाँ कोलाहल बिल्कुल छैन बरु खोलाको आवाज आउँछ चराचुरुङ्गीको आवाजहरू आउँछ एकदमै के अरे मन बहलाउनको लागि चाहिँ एकदम उपयुक्त ठाउँ छ एकदमै टेन्सन भएको व्यक्तिहरू जति दिन पनि बस्दाखेरि उहाँहरूलाई त्यो बोर हुने अवस्था किसिमको चाहिँ छैन टार्गेट ग्रुपहरू चाहिँ कस्तो किसिमको ग्रुपहरूलाई लक्षित गरेर हामीले चाहिँ त्यो सञ्चालनमा ल्याएको छौँ त्यो टार्गेट ग्रुप चाहिँ अब दुइटै नेसनल प्लस इन्टरनेसनल दुइटै ग्रुप हो अहिले अब मुख्य गरेर त आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने हुन्छ त्यो भिजिट 2020 भन्ने त पहिला हाम्रो थियो त्यो कोभिडले के भयो होइन जे भए पनि अहिले फर्स्ट फोकस भनेको त हाम्रो आन्तरिक पर्यटक नै हो त्यो बाहेक इन्टरनेसनल पर्यटकको पनि जस्तै हाम्रो अब अर्को के अरे सेक्रेट कुरा के हो भने हामीले टाइगर टप्स रिसोर्ट त बन्द भयो जुन नेपालको एकदम प्रख्यात रिसोर्ट थियो त्यसको लगभग 10-12 जना एकदम कि मुख्य मुख्य स्टाफहरू चाहिँ हामीले हाम्रो रिसोर्टमा भित्राएका छौँ उहाँहरू त्यहाँको सञ्चालन अहिले गरिरहनु भएको छ र उहाँहरूले चाहिँ इन्टरनेसनल ग्रुपहरू भित्राउनु उहाँहरूको च्यानल छ उहाँहरूसित त्यसको स्किल छ त्यो र अनि त्यही भएर इन्टरनेसनल ग्रुपलाई पनि कसरी यहाँ चाहिँ खुसी बनाउन सकिन्छ भन्ने किसिमले उहाँहरू लागिरहनु भएको छ त्यही भएर हाम्रो सेकेन्ड टार्गेट इन्टरनेसनल ग्रुप पनि छ जस्तो अलिकति थोरै मैले त्यो पुरानो भाइरल घरको कुरा गर्दै थिएँ जस्तो तपाईँले त्यो घर बनाउनु भयो त्यसमा अलिकति पछाडि छ त्यो घर बनाइसकेपछि जस्तो हिजो भनौँ न तपाईँको लमजुङबाट
आउने बुवाहरू काकाहरू आउनु भएको थियो होला त्यो घर देखेर चाहिँ के हुनु ठ्याक्कै त्यस्तै बनाइस भन्नुभयो कस्तो मैले पहिला अलिअलि त भनेको थिएँ बुवाहरूलाई होइन यस्तो बुवालाई त सबै कुरा थाहा थियो काका ठुलो बुवा अनि त्यसो सानो बुवाहरूलाई चाहिँ त्यति थाहा थिएन उहाँहरू चाहिँ एकदम खुसी हुनुभयो हाम्रो के अरे हामीभन्दा एजेड जेनेरेसनलाई के लाग्छ भने आफ्नो कल्चर आफ्नो संस्कृति कतै त्यो हो भाउ कपी भएको छ अथवा त्यो फलो भइरहेछ नि खुसी हुने चलन छ नि नेपालीपन त्यही भएर बुवाहरू त अरू रिसोर्सित भन्दा नि त्यो घर देखेर चाहिँ बढी खुसी र आनन्दित हुनुभयो छक्क पर्नुभयो कुराकानी गरिरहेका थियौँ अलिकति अब लगभग हामी उत्तरार्धमा आइसकेका छौँ जस्तो तपाईँको एउटा कन्सेप्ट मैले सुनेको थिएँ कदा यसको आएको नाफा नाफा चाहिँ के परोपकारमा पनि लगाउने भनेर त सुनेको थिएँ यो म्याडमको कन्सेप्ट मुख्य गरेर म्याडमको कन्सेप्ट भएको कारणले र अहिले म्याडम हामी बिच डाक्टर विष्णुमाया घर लामिछाने हामी बिच नहुनु भएको कारणले गर्दा र हाम्रो सोच पहिलाको दुवैजनाको सोच के थियो भने यसको 17% चाहिँ हामी च्यारिटीमा लगाउँ भन्ने थियो तर अहिले म्याडमै नभइसकेपछि एउटा फन्ड हामीले चाहिँ के सोचेका छौँ भने त्यो अब अहिले फाइनलाइज गर्नु त बाँकी छ केही समयमा थाहा हुन्छ 17% प्रफिटको 17% चाहिँ हामी म्याडमको नामको ट्रस्टमा चाहिँ त्यसलाई स्थापना गरेर त्यहाँ राख्ने त्यो ट्रस्ट थ्रु चाहिँ अपाङ्ग बालबालिका तथा एकदम जेहेन्दार गरिब बालबालिका जसको चोटपटक लागेको छ जेन्युनली एकदम पोवर बिरामीहरूको उपचारमा चाहिँ खर्च गर्ने लक्ष्य राखेका छौँ हुन्छ हामी कार्यक्रमको एकदम उत्तरार्धमा आइसकेका छौँ अवस्था डाक्टर साहबलाई धेरै धेरै धन्यवाद आजको आभास विशेष कार्यक्रम आजलाई यति नै अर्को हप्ता फेरि नयाँ विषयवस्तु नयाँ व्यक्तित्वसँग रहेर कुराकानी गर्नेछौँ अहिलेको लागि म विचित्र पौडेलसँगै आभास टेलिभिजन टिम बिदा हुन्छु हवस् त नमस्कार